तपाईले आज यो फ्रेममा देखिरहनु भएको चाहिँ एउटा पोइजनस प्लान्ट हो र आजको यो भिडियोमा चाहिँ म यही प्लान्टको बारेमा बोल्न गइरहेको छु। यसलाई चाहिँ भन्छ मरङ्गे, हामी चाहिँ यसलाई नेपालीमा मरङ्गे भन्छौँ, अङ्ग्रेजीमा चाहिँ यसलाई चाहिँ के भन्दोरहेछ भने डेन्ड्रोक्नाइड मायेनियाना। र यो चाहिँ कस्तो जग्गामा हुन्छ भने चाहिँ यस्तो सिम खोलाको साइडमा चिसो जग्गामा चाहिँ हुँदोरहेछ र यसको चाहिँ कस्तो हुन्छ भने सफ्ट खालको स्टेम है, यसको हाँगाहरू चाहिँ सफ्ट खालको हुन्छ, भाँचिहाल्ने खालको, तर जब यो मान्छेको छालामा कन्ट्याक्टमा आउँछ यसले चाहिँ एकदमै जरङ्गै पोल्ने खालको आवाज दिन्छ हामीलाई क्या। तर त्यो पोलेको चाहिँ त्यति बेला चाहिँ हामी याद पाउँदैनौँ, पोलेको अलिक दिन बादमा। र यो पोलेको राप चाहिँ ताप चाहिँ एक दिन होइन तर दुई दिन, तिन दिन, चार दिन, पाँच दिनसम्म बस्छ। र तपाईँहरू जङ्गल जाँदाखेरि अवश्य नै यसको यो यो पोइजनस प्लान्ट है, यो मरङ्गेको याद राख्नुहोला, किनभने सिस्नुबाट त तपाईँहरू डराउनु नै हुन्छ तर सिस्नुभन्दा पनि अझै डराउनु पर्ने चाहिँ यो मरङ्गे हो, किनकि यो मरङ्गेको ताप चाहिँ धेरै दिनको निम्ति बस्छ। र यस्तो सोचाइ, यस्तो भनाइ पनि छ, जब हामी यो मरङ्गेको कुरा गर्छौँ है, हात मलाई त मरङ्गेले पोल्यो भन्दाखेरि त्यस त्यो पोलेको जग्गामा चाहिँ फेरि त्यो चस्चै घुसेर आउने, दुखेर आउने हुँदो रहेछ। अनि जब पानी पर्छ त्यो मरङ्गेले छोएको जग्गामा, त्यति बेला त झन् पानीको कन्ट्याक्ट आउँदा, पानी पर्दा त एकदमै पोलेर आउँछ। र तपाईँहरू यदि जङ्गल जानुहुन्छ भने यो यो पोइजनस प्लान्ट है, यो मरङ्गेको एकदमै ध्यान राख्नुहोला। र गाउँ बस्तीमा हाम्रो ठुला ठालाहरूले चिनेको हुन्छ तर साना भाइ बहिनीहरूले अझै पनि यसलाई चिनेको छैनन्, अनि सहर बजारकाहरूले त सायद यसलाई देखेको पनि छैनन् होलान्। देखेकै भए पनि तपाईँहरूले कन्ट्याक्टमा आउनु नसकेको हुनसक्छ। र तपाईँहरू पानी बनाउनु आउँदा, जङ्गलमा सिकार खेल्नु जाँदा यो प्लान्ट, यो उद्भिदको चाहिँ एकदमै तपाईँहरूले होसियार रहनुहोला। र यो छोटो इन्फर्मेटिभ भिडियो तपाईँहरूसँग राख्दछु, थ्याङ्क यू।